दीपक मनाङ्गे दिल्ली बजार कारागार चलान। रवि लामिछानेको बयान चल्दै गर्दा सहकारी पीडितको आन्दोलन। रविको पक्षमा आन्दोलन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता हुने। सरकार मोबाइल बोक्ने र सामाजिक सञ्जाल प्रयोग गर्ने हरेक नागरिकसँग डरायो, अब जागौं राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी नेता र प्रधानमन्त्री बीच राति छलफल। लामिछानेको मुद्दा कमजोर पारिदिन ओलीलाई केही शर्त, यसको पुरै खुलासा। माओवादीको विरोध सरकारमा नहुनुको छटपटी। प्रधानमन्त्री ओलीको टिप्पणी। मन्त्री पाण्डेले करोडौं कमिसन खाएर क्यासिनोको अनुमति दिएको कांग्रेस सांसद बजगाईको आरोप। सानाले ठूला दलमाथि शासन गरे, पोखरेलको भनाई। राजादेखि माओवादीसम्म हटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुन्छ, अध्यक्ष थापाको उद्घोष। प्रचण्ड बारे बाबुरामको भनाई। आत्मसमीक्षा सहित अब कहिल्यै नझुक्किने प्रण गरेको छु। 15 दिनभित्र दूतावासले मागपत्र प्रमाणीकरण नगरे विभागबाट गराउने तयारी। बागमतीमा फेरि मन्त्रालय फुटाउने निर्णय। प्रदेश स्थापनाको 7 वर्षमा दोब्बर मन्त्रालय। म्यानेजरलाई बम हान्ने धम्की दिने कामदार विरुद्ध आपराधिक लाभको मुद्दा। उत्तर कोरियाले रुससँग जुन महिनामा भएको रक्षा सम्झौता अनुमोदन गर्यो र अन्त्यमा नेपालले दियो कुवेतलाई 214 रनको विशाल लक्ष्य। कप्तान पूजाको सनसनीपूर्ण ब्याटिङ लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार। टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दर्शकबिन ज्यान मार्ने उद्योगमा दोषी ठहर भएसँगै पक्राउ परेका गण्डकी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री दीपक मनाङ्गे, राजीव गुरुङ दिल्ली बजार कारागार चलान भएका छन्। मंगलबार राजधानीको सानो भर्याङबाट पक्राउ परेका मनाङ्गेलाई केही अनुसन्धान ब्युरो सीआईबीले फैसला कानूनका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। लगत्तै अदालतले उनलाई केन्द्रीय कारागार पठाएको हो। मनाङ्गेको मुद्दामा कार्तिक 20 गते सर्वोच्च अदालतले यसअघि उच्च अदालत पाटनबाट भएको फैसला मिलेको भन्दै सदर गरेको थियो। उच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएको थियो। सर्वोच्चले पनि 5 वर्ष कैदको फैसला सदर गरेको हो। मनाङ्गे यसअघि भुक्तान गरिसकेको सजाय कट्टा गरेर अब 2 वर्ष 4 महिना 1 दिन कारागारमा बस्नु पनि बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा पूर्व गृह मन्त्री रवि लामिछानेको जिल्ला सहकारी वकिलको कार्य रूपन्देहीमा बयान चलिरहँदा बाहिर सहकारी पीडितहरूले आन्दोलन गरेका छन्। बुटोलको सोप्रेम सहकारी पीडितले भैरवाको बर्मली टोलमा प्रदर्शन गरेका हुन्। यसैबीचमा सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दाबीसहित सर्वोच्च पुगेको अदालतको अपहेलना मुद्दा दर्ता गर्न आदेश गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले यसअघि सर्वोच्च प्रशासनबाट दरपीठ गरेको निवेदन दर्ता गर्न आदेश गरेको हो। अधिवक्ता अनुप भट्टराईले अनुसन्धानमा रहेको चरणमय अदालतलाई दबाव दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमासलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै सर्वोच्चमा अदालतको अपहेलना मुद्दा पेश गरेका थिए। उक्त निवेदन सुरुमा सर्वोच्च अदालतले दर्ता गर्न अस्वीकार गर्दै दरपीठ गरेको थियो। कार्तिक 14 गते सर्वोच्च प्रशासनले उक्त निवेदन दरपीठ गरेको थियो। सह रजिस्ट्रार अच्युत कुइकेलले दरपीठ गरेपछि त्यस विरुद्ध भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै न्यायाधीश शर्माको इजलासले दरपीठ बदर गरेको थियो। सर्वोच्च इजलासले दरपीठ बदर गर्ने आदेश गरेकाले अपहेलनाको निवेदन पेश गर्ने अधिवक्ता भट्टराईले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सभापति रवि लामिछानेसँग मात्रै नभई हातमा मोबाइल बोकेर सामाजिक सञ्जाल प्रयोग गर्ने हरेक नागरिकसँग डराएको आरोप लगाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति द्वय डीबी अर्याल, सोडिङ वाग्ले र कार्यवाहक प्रवक्ता मनिषाले सोमबार पोखरा पुगेर हिरासतमै सभापति रवि लामिछानेलाई भेटे पश्चात एक सन्देश जारी गरेका छन्। सन्देशमा उनीहरूले सरकार वैकल्पिक मिडियाको उपयोग गर्दै व्यथिति विरुद्ध आवाज उठाउन थालेपछि राज्य सत्ता धर्मराएको र मखिएको पनि उल्लेख गरेका छन्। साथै सन्देश मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनतालाई गोलबद्ध भएर एउटा बृहत अभियान अगाडि बढाउन अनुरोध पनि गरेको छ। साथै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा राज्य सत्तालाई खबरदारी गर्न समेत अनुरोध गरिएको छ।
यस्तै नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले रवि लामिछानेको मुद्दा कमजोर बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र प्रधानमन्त्री केपी शर्मा ओली बीच राति छलफल भएको खुलासा गरेका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, नेता बिडारीले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेको मुद्दा कमजोर बनाउने बारे छलफल भइरहेको खुलासा गरेका हुन्। वरिष्ठ अधिवक्ता समेत रहेको बिडारीले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले एमाले समक्ष आत्मसमर्पण गरेको खण्डमा मुद्दालाई कमजोर बनाउन ओली सरकार तयार रहेको बताएका छन्। बिडारीले राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले बीच समझदारी भएर सरकारले उनको मुद्दा कमजोर बनाउने प्रमाण पेश नै नगरिदिने खतरा रहेको बताएका छन्। अहिले पनि सरकारले रविले मुद्दा जित्ने गरी मुद्दा दर्ता गर्न पनि सक्छ। यदि अहिलेको सरकारसँग रविजीले आत्मसमर्पण गरे भने त्यो आत्मसमर्पण गरेको जनतालाई थाहा हुँदैन, त्यो भित्री कुरा हो। अहिले पनि वार्ता छलफल चलिरहेको छ। दिउँसो नारा छ, भित्रभित्र वार्ता छ। अब मुद्दा लाग्छ तर कमजोर पार्दिने, प्रसारण पेश नगरिदिने, साथै रवि लामिछाने गृहमन्त्री रहँदा नै उनी विरुद्ध प्रमाणहरू नष्ट भइसकेको नेता बिडारीको दाबी रहेको छ। उनले सहकारीको निर्णय गायब गराइएको, गोर्खा मिडिया नेटवर्कको ऋण लिन पेश गरेका सबै निवेदन गायब गरिएको, निर्णय गरेको माइन्युट गायब गरिएको उनको आरोप रहेको छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई आधार बनाएर मुद्दा दायर गरिएको खण्डमा लामिछानेले मुद्दा जित्ने सम्भावना 79% रहेको पनि उनले दाबी गरेका छन्। लामिछानेले आत्मसमर्पण गरेको खण्डमा सरकारले सोही प्रतिवेदनको आधारमा मुद्दा अगाडि बढाउने उनको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रको विरोध र आन्दोलन सरकारमा नहुनुको छटपटी भएको बताएका छन्। विराटनगरमा पत्रकारहरूसँगको जिज्ञासामा प्रधानमन्त्री ओलीले हुँदै नभएका कतिपय विषयलाई अनावश्यक विवादको मुद्दा बनाउन नहुनेमा पनि जोड दिएका छन्। अमेरिकी टेस्ट एसपीपीमा सरकारले सम्झौताको तयारी गरे राष्ट्र राष्ट्रियतालाई कमजोर पार्न खोजेको भने प्रमुख प्रतिपक्ष माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोपको सम्बन्धमा ओलीले अहिले एसपीपीको कुनै कुरा वा चर्चा नै नभएको जवाफ दिएका छन्। संविधान संशोधनका लागि आयोग गठन हुन्छ भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले यो विषय संसदको विषय भएकाले आयोग गठन गरिरहनु नपर्ने बताएका छन्। सरकारको निर्देशन बमोजिममा नेपाल विद्युत प्राधिकरणले लाइन काटिएका उद्योग लाइन जोडिएको छैन नि भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले भनेका छन्, जोडिएको भए हेर्दै जाउँ, हामी उद्योग र कल कारखानालाई काम गर्न सक्ने र आर्थिक समृद्धिका लागि आवश्यक काम गर्दै जानेछौँ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 13औं दीक्षान्त समारोहबाट प्रधानमन्त्री विराटनगर हुँदै काठमाडौँ फर्किएका थिए। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले करोडौं कमिसन खाएर क्यासिनो सञ्चालनको अनुमति दिएको आरोप लगाएका छन्। सांसद बजगाईले भैरवास्थित रोयल टाइगर क्रेसन प्रणालीका सञ्चालकले मन्त्री पाण्डेलाई करोडौंको कमिसन दिएर अनुमति दिएको उनले सुनाएको बताइएको छ। मन्त्री पाण्डेले कांग्रेस नेताको घरमा पैसा पठाउन निर्देशन गरेको समेत उनले खुलासा गरेका छन्। व्यवसायीले कांग्रेस नेताको घरमा पुर्याएको तो पैसा फिर्ता पठाइएको र मन्त्री पाण्डेले कामका भ्रष्ट कर्मचारी हटाउन चाहन्थे तर सभापति र उनका परिवारले दिएनन् भनेर भरम छरेको पनि उनले बताएका छन्। उनले भनेका छन्, सामाजिक सञ्जालमा लेखेका छन्, आफू मन्त्री कमिसन खान्छ, अरूको स्पोन्सर प्रचार गर्छ। हामी समकक्षी सुभाष म सुशान्तसँगै थियौं। एक क्यासिनो सञ्चालकले आफूलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड रकम दिएको प्रश्न पारेको भनेका छन्। मन्त्रीले कांग्रेस नेताको घरमा पैसा पठाउने निर्देशन गर्यो। उपरोक्त नेताले त्यो पैसा फिर्ता पठायो। मन्त्री भ्रष्ट कर्मचारी हटाउन चाहन्थे, सभापति र उहाँको परिवारले दिएनन् भन्थे। हिँड्छ यो झुटो, किनभने सभापति गृह राष्ट्र मन्त्रालयले आफै क्यान छुट्याउने विषयमा आफै प्रधानमन्त्रीलाई ब्रिफिङ गर्दै आएको 15औं सांसद साक्षी छौं उनले लेखेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 2084 सालको चुनाव अगाडि नै संविधान संशोधन गर्न सकिने बताएका छन्। विराटनगर विमानस्थल सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आउने चुनावमा जनमत विभाजन हुन नदिने गरी संविधान संशोधन हुने दावी गरेका छन्। हामी जे काम गर्छौं त्यसको रिफ्लेक्सन आउने चुनावमा हुन्छ उनले भने। धेरै दलमा जनमत विभाजन भएर प्रमुख दलहरूमाथि साना दलले शासन गर्ने परिपाटी भयो। नेपालको लोकतन्त्रमा त्यो जित तुरुन्तै अन्त्य गरेर हुँदैन। त्यो चुनाव
चुनावको नयाँ जनादेशबाट हुन्छ। साना दलले ठूला दलमाथि गरेको शासन चुनावबाट अन्त्य गर्ने हिसाबले नै संविधान संशोधनको विषयलाई अगाडि बढाएको उनले बताएका छन्। 84 को चुनावपछि राजनीति गर्न चाहने दलले बलियो हुनुपर्ने बताएका छन्। साना दलहरूले म्याजिक नम्बर पाए भने अर्थमा शासन गर्ने परिपाटी बेहोर्नु परेको त्यो अन्त्य गर्न खोजिएको पनि उनले बताएका छन्। महासचिव पोखरेलले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति संकेत गर्दै भने सानो भएर सानो गर्ने उचित भएन। लोकतन्त्रमा सानो हुने म्याजिक नम्बरको हवाला दिएर चाहिँ अरू दलमाथि शासन गर्न खोज्ने परिपाटी अन्त्य हुनुपर्ने उनले बताएका छन्। हिजो म्याजिक नम्बर बालालाई बालकोटतिर बोलाउनु हुन्थ्यो नि भन्ने प्रश्नमा महासचिव पोखरेलले हिजो गल्ती गरेका कारण आज सच्याएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजदेखि माओवादीसँग अटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुने बताएका छन्। आइतबार वीरगञ्जमा पार्टीको तराई मधेस राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको एजेन्डालाई आफूले सँगै अगाडि बढाइरहेको बताएका छन्। उनले अहिले देश संकटको चक्रव्यूहमा फँसेको बताए। उनले तराई मधेस उत्थानको महत्वपूर्ण मुद्दाको रूपमा अहिले कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु रहेको पनि बताएका छन्। थापाले विगत 18 वर्षदेखि अवलम्बन गरिएको त्रुटिपूर्ण अवधारणा र संरचनामा सुधार गर्नु पनि बताएका छन्। उनले सबै राजनीतिक शक्ति र विचार हटाउन सक्ने नेपाली संस्कारको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त पहल गर्नु पनि उनको भनाइरहेको छ। अध्यक्ष थापाले भ्रष्टाचारको मुद्दामा छानबिन सुरु भएसँगै प्रमुख राजनीतिक दलहरू एकै ठाउँमा उभिएर भ्रष्टाचारीलाई जोगाउने प्रयासमा लाग्ने गरेको पनि आरोप लगाएका छन्। नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अब कहिले नझुकिने प्राण गरेको बताएका छन्। प्रचण्डले सबैलाई सधैँभर झुक्क्याउन खोजेको उनको भनाइरहेको छ। उनले भनेका छन् प्रसिद्ध भनाइ छ, सबैलाई केही समय झुक्काउन सकिन्छ, केहीलाई सधैँभर झुक्काउन सकिन्छ, तर सबैलाई सधैँभर झुक्काउन सकिन। परन्तु लामो सत्ताले मदहोस भएका प्रचण्ड जस्ता केही मान्छे ठान्छन् सबैलाई सधैँभर झुक्काउन सकिन्छ। उनको पछिल्लो हरकत त्यसैको दासी हो उनले भनेका छन्। उनले प्रचण्डलाई 35 वर्षको प्रत्यक्ष अनुभव गरेको भन्दै गम्भीर आत्मसमीक्षा सहित अब सहकारी हुन नसक्ने बताएका छन्। उनले थपेका छन् अब उनीबाट झुक्किने नझुक्किने सबैले आफै सोच्ने कुरा हो। मैले त 35 वर्षको प्रत्यक्ष अनुभव पछि गम्भीर आत्मसमीक्षा सहित अब कहिले नझुक्किने प्राण गरेको छु उनले भनेका छन्। युरोप लगायतका विभिन्न मुलुकका लागि आउने मागपत्र वैदेशिक रोजगार विभागबाट प्रमाणीकरण गराउने प्रक्रिया अगाडि बढेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विभाग मार्फत मागपत्र प्रमाणीकरण गराउने प्रक्रिया अगाडि बढाएको हो। वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ र स्वीकृति गर्ने कार्यविधि 2080 मा 15 दिनभित्रमा मागपत्र प्रमाणीकरण नगरेको खण्डमा श्रम मन्त्रालयमा हुने समितिले गर्ने भनिएको थियो। त्यसको चर्को विरोध भएपछि उक्त कार्यविधि कार्यान्वयन हुन सकेको थिएन। त्यसपछि तत्कालीन श्रम मन्त्री डीबी अर्यालले उक्त कार्यविधि नै खारेज गरिदिएका थिए। हाल उक्त कार्यविधि बिताउँदै मन्त्रालय अन्तर्गतको समितिको बैठकमा वैदेशिक रोजगार विभागले प्रमाणपत्र प्रमाणीकरण गर्ने भनिएको छ। सोही आधारमा श्रम मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग छलफल पनि थालेको छ। गत शुक्रबार परराष्ट्र मन्त्री आर्जु राणा देउवाको संयोजकत्वमा श्रम मन्त्री शरद सिंह भण्डारी, पर्यटन मन्त्री बद्री पाण्डे, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष सहसचिव महासचिव लगायतको संयुक्त बैठक बसेको थियो। बैठकमा व्यवसायीहरूले युरोपको मागपत्र प्रमाणीकरण नहुँदा भिजिट भिसा मार्फत श्रमिकहरू जान बाध्य हुने गरेको र ठगीमा पर्ने गरेको बताएका थिए। त्यसका लागि मागपत्र प्रमाणीकरणलाई सहजीकरण गर्नुको साथै निमित्त गर्नुपर्ने उनीहरूको भनाइरहेको थियो। संघका महासचिव मेघनाथ बुर्तेलले युरोपको मुलुकबाट प्राप्त मागपत्र प्रमाणीकरण नहुँदा कामदार जान नपाएको विषयमा आफूले ध्यान आकर्षण गराएको पनि बताइएको छ। बागमती प्रदेश सरकारको मंगलबार बसेको मन्त्री परिषद बैठकले मन्त्रालय विभाजन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय विभाजन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री सुरेन्द्र राज लामिछानेले जानकारी दिएका छन्। बागमतीमा अब सहकारी तथा गरिबी निवारण मन्त्रालय गठन गर्ने निर्णय भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले गठन भएको 3.5 महिनामा मन्त्रालय फुटाएर 14 वटा पुर्याएका छन्। शपथ लिएको
111 दिनदेखि बिना विभागीय रहेका कांग्रेसका मन्त्री मधुकुमार श्रेष्ठलाई जिम्मेवारी दिन संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय फुटाएको हो। यद्यपि मन्त्री परिषदले श्रेष्ठलाई जिम्मेवारी तोक्ने निर्णय भने मन्त्री परिषदले नगरेको मन्त्री लामिछानेले जानकारी गराएका छन्। हतारमा हाललाई मन्त्रालय विभाजन गरिएको र आगामी मन्त्री परिषद बैठकले श्रेष्ठलाई जिम्मेवारी तोक्ने मन्त्री लामिछानेले जनाएका छन्। श्रेष्ठलाई सहकारी मन्त्रालयको जिम्मेवारी दिने सम्बन्धमा सैद्धान्तिक सहमति रहेको उनको भनाइरहेको छ। विभाजन गरिएको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयमा कांग्रेसका विमल ठकुरीले नेतृत्व गरिरहेका थिए। 9 साउनमा मुख्यमन्त्री लामासँगै श्रेष्ठले शपथ लिएका थिए। बागमतीमा मुख्यमन्त्री कार्यालय सहित 13 मन्त्रालय र मन्त्री परिषद 14 सदस्यीय थियो। मन्त्रालय नतोकिएका कारण बिना विभागीय मन्त्री श्रेष्ठ विगत 3.5 महिनादेखि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको एउटा कोठामा बस्दै आएका थिए। काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका 8 मा रहेको सिवान याङ टेक्सटाइल प्राली नामको कपडा उद्योगका म्यानेजरलाई बम हाने धम्की दिएको आरोप लागेका कामदार विरुद्ध आपराधिक लाभको कसुरमा मुद्दा दायर भएको छ। चिनिया नागरिकले सञ्चालन गरेको उक्त कम्पनीका म्यानेजर नेपाली महिला मिङुती शेर्पालाई बम हाने धम्की दिएको आरोप लागेका कामदार पदम भनिने आकाश तमाङ विरुद्ध मुद्दा दर्ता गरिएको छ। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा आपराधिक लाभको कसुरमा मुद्दा दर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतको न्यायाधीश खेमराज भट्टको इजलासमा तमाङको मुद्दा पेशी चढेको छ। उनको बयान थुन्चेक बहस हुनेछ। त्यसपछि पक्षमा पठाउनु या धरौती र साधारण तारिखमा रिहा गर्ने भन्ने आदेश आउनेछ। उत्तर कोरियाले दुई देशका नेताहरूले हस्ताक्षर गरेका रुससँगको पारस्परिक रक्षा सम्झौतालाई अनुमोदन गरेको छ। गएको जुन महिनामा भएको सम्झौतालाई अनुमोदन गर्दै उत्तर कोरियाले सशस्त्र आक्रमणको अवस्थामा एकअर्कालाई थप सहयोग गर्न आह्वान समेत गरेको छ। उत्तर कोरियाले सैन्य सहयोग बढाएर युक्रेन विरुद्धको युद्धलाई समर्थन गर्न रुसमा 10,000 सेना पठाएको भन्दै अन्तर्राष्ट्रिय रूपमै आलोचना भइरहेको बेला यो रिपोर्ट आएको उत्तर कोरियाको राष्ट्रिय समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले यो सम्झौता अनुमोदन गर्ने आदेशमा हस्ताक्षर गर्दै दुवै पक्षले उपकरण आदान प्रदान गर्दा अनुमोदन लागू हुने बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि सम्झौतामा हस्ताक्षर गरिसकेका छन्। सम्झौतामा दुवै देशले युद्धका अवस्थामा आफूसँग भएको सबै उपलब्ध साधनहरू प्रयोग गरेर तुरुन्तै एकअर्कालाई सैन्य र अन्य सहायता उपलब्ध गराउनु पनि उल्लेख गरिएको छ। उत्तर कोरिया अमेरिका र युक्रेनले रुसमा 10,000 भन्दा बढी उत्तर कोरियाली सैनिक रहेको बताएका छन्। उनीहरूमध्ये केही युक्रेनको सीमा नजिक युद्धमा संलग्न रहेको खबरमा उल्लेख छ। आईसीसी U19 महिला T20 विश्वकप एसिया छनौट अन्तर्गतको खेलमा नेपालले कुवेतलाई 214 रनको विशाल लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर सुरुवातमा ब्याटिङ गरेको नेपाली टिमले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 213 रन जोडे। नेपाली टिमका लागि क्याप्टेन पूजा महतोले शानदार प्रदर्शन गरिन्। कोरियाकै पहिलो शतक हिर्काएकी पूजाले 69 बलमा 130 रनको विशाल स्कोर जोडिन्। त्यसक्रममा उनले 17 चौका हिर्काएकी थिइन्। त्यस्तै उपक्याप्टेन सोनी पोखरिनले 43 रन थपिन्। दोस्रो विकेटका लागि सोनी र पूजा मिलेर 84 बलमा 157 रनको समझदारी गरेका थिए। सावित्री धामीले 11 र सान प्रतिबिनले 6 रन बनाए। कुवेतेली जिफा जिलेनी र रेलिन मारिया डी सोजले 1-1 विकेट लिएका थिए। प्रतियोगितामा 4 मध्ये 3 खेल जितेको नेपालले सघि पहिलो खेलमा कुवेतलाई 108 रनले हराएको थियो। नेपाल 4 खेलबाट 6 अङ्क सहित दोस्रो स्थानमा छ। कुवेत भने लगातार 4 हार बिहोर्दै अङ्कविहीन छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।